स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले म्याट्रिक्स ट्रान्सफर्मेसनसँग रिलेटेड लङ क्वेशन्सहरु डिस्कस गर्ने क्रम जारी राखेका थियौं र जुन क्रममा हामीहरुले टाइप 6 सम्म आइपुगेका छौं र हामीहरुको टाइप 6 भनेको लास्ट टाइप हो हामीहरुको म्याट्रिक्स ट्रान्सफर्मेसन टपिकमा। र यसमा आइपुग्दा हामीहरुले टाइप 5 सम्म डिस्कस गरिसकेका छौं र टाइप 6 मा पनि जस्ट हामीहरुको टाइप 5 जस्तै छ, तर यहाँ चाहिँ के हुन्छ भने अब अहिलेसम्म हामीहरुले के पढ्यौं भने एउटा ट्रान्सफर्मेसन म्याट्रिक्स पुरै एबीसीडी गरेर बान्थ्यौं र हामीहरुले एबीसीडी तीनटैको चारैवटाको भ्यालु निकाल्थ्यौं हैन। अब टाइप 6 मा के हुन्छ भने तपाईहरुको एबीसीडी मध्येमा पनि हामीहरुको सी र डी, ए र बी, बी र डी कुनैको पनि दुईटाको भ्यालु गिभन होला र कुनै न कुनै भ्यालु अननोन होला र त्यसैगरी हामीको जुन कन्भर्ट भएर आएको फिगर हुन्छ, इमेज हुन्छ, त्यसमा पनि केही भ्यालुहरु मिसिङ होला। त्यसलाई क्याल्कुलेट गर्ने हो जस्ट सेम छ, थोरै थोरै मात्र फरक छ। हामीहरुले त्यही भएर टाइप भएर छुट्याएको कारण चाहिँ त्यो हो। सो हामीहरुको मैले पहिलो क्वेशन लिए र पहिलो क्वेशन चाहिँ हामीहरुको 2074 रेगुलरमा सोधिएको क्वेशन छ। क्वेशन छ हामीहरुको यहाँ टाइप 6 को र 2074 रेगुलरमा सोधिएको क्वेशन मैले भनिसके। सो हामीहरुको इफ द म्याट्रिक्स हामीहरुलाई गिभन छ A to B2, हामीहरुको यहाँ A र B दुईटा एलिमेन्ट्सहरु यहाँ मिसिङ छ। ट्रान्सफर्म अ युनिट स्क्वायर टु द प्यारललोग्राम, हामीहरुको युनिट स्क्वायरलाई प्यारललोग्राममा कन्भर्ट गरिएको छ र प्यारललोग्राममा पनि हामीहरुको एउटा D मिसिङ छ। C र D दुईटा एलिमेन्ट्सहरु यहाँ पनि मिसिङ छन्। सो हामीलाई भनेको छ फाइन्ड द भ्यालुज अफ A, B, C एन्ड D भनेर भनेको छ। सो हामीहरुको टाइप सेम छ। यो भन्दा पहिले हामीहरुलाई एबीसीडी भनेर हामीहरुले एउटा म्याट्रिक्स नै ट्रान्सफर्मेसन म्याट्रिक्स मान्थ्यौं, तर अब हामीहरुको यहाँ ट्रान्सफर्मेसन म्याट्रिक्स दिएको त छ तर आधै गिभन छ क्या, आधा कुरा मिसिङ छ। र त्यसैगरी हामीहरुको जुन इमेज बन्थ्यो त्यो इमेजमा पनि फुल एलिमेन्ट्सहरु गिभन हुन्थ्यो, तर हाम्रो यहाँ चाहिँ के छ त केही एलिमेन्ट्सहरु मिसिङ छ। त्यति नै त फरक छ, खासै फरक छैन। सो हामीहरुको यो क्वेशनलाई हेरौं र क्वेशनलाई गर्ने कोसिस गरौँ है। क्वेशनलाई गर्छौं अब हामी। जस्तै अब यसमा फर्स्ट अफ अल हामीलाई गिभन के छ त्यो लेखौं। अब यसमा हामीहरुलाई फुल्ली गिभन त केही पनि छैन। सो हियर ट्रान्सफर्मेसन म्याट्रिक्स हामीहरुको ट्रान्सफर्मेसन म्याट्रिक्स मैले यसलाई भने टीएम भनेर भने र हामीहरुको ट्रान्सफर्मेसन म्याट्रिक्स छ A B 2 2 र यसमा हामीहरुको A र B मिसिङ छ। देन हामीहरुको ऑब्जेक्ट, यहाँ ऑब्जेक्ट भनेको यहाँ हामीहरुको ऑब्जेक्ट भनेको छ युनिट स्क्वायर एन्ड युनिट स्क्वायर भनेको हामीहरुको हुन्छ 0 1 1 0 0 0 1 1, ठीक छ। देन हामीहरुको इमेज भनेको हामीहरुको प्यारललोग्राम हैन त, प्यारललोग्राम। देन हामीहरुको प्यारललोग्राम छ 0 0 4 1 C3 देन 2 D हैन। र प्यारललोग्राममा पनि हामीहरुको दुईटा एलिमेन्ट मिसिङ छ C र D। सो we know that हामीहरुलाई थाहा छ, हामीहरुलाई के थाहा छ, हामीहरुलाई थाहा छ इमेज इज इक्वल्स टु हुन्छ हामीहरुको ट्रान्सफर्मेसन म्याट्रिक्स इन्टु ऑब्जेक्ट। सो हामीहरुको यहाँ इमेज भनेको के छ फर्स्ट अफ अल त्यो लेखौं। इमेज भनेको हामीहरुसँग छ 0 0 4 1 C3 2 D जसमा हामीहरुको C र D मिसिङ छ। र ट्रान्सफर्मेसन म्याट्रिक्स भनेको हामीहरुको छ A to B2 देन ऑब्जेक्ट छ हामीहरुको 0 0 1 0 1 1 0 1, ठीक छ। देन और 4 1 C3 2 D इज इक्वल्स टु र यसलाई मल्टिप्लिकेसन गर्दा हामीहरुको यहाँ आउने भयो 0 देन यहाँ पनि आउने भयो हामीहरुको 0 A plus 0
b plus 0, a plus 2, b plus 2, 0 plus 2, 0 plus 2. Then यसलाई सिम्प्लिफाई गर्न सक्छौँ हामी। सिम्प्लिफाई गर्दा हामीहरूको यो हुने भयो 0 0 एज इट इज छ। यो त हामीहरूको c 3 2 d and is equals to 0 0 a b a plus 2 b plus 2 sorry 2 यहाँ पनि 2 हुने भयो। र अब हामीहरूको यहाँ इक्वेटिङ द करस्पोन्डिङ एलिमेन्ट्स देन equating the corresponding elements of equal matrices we get हामीले के पाउँछौं त यहाँबाट हामीले पाउँछौं यहाँ जस्तै हामीले यहाँ पाउँछौं a को भ्यालु पाउँछौं a is equals to 4 a is equals to 4 b is equals to 1 then c is equals to a plus 2 then 3 is equals to b plus 2 sorry d is equals to पनि 2 हामीले यहाँ क्याल्कुलेट गर्न सक्ने रहेछौं डाइरेक्टली। सो हामीहरुको यसलाई चाहिँ जरुरत भएन हैन त। सो a is equals to 4 then b is equals to 1 then d is equals to छ हामीहरुको 2 हैन त। So then हामीहरुसँग छ यहाँ a plus 2 is equals to c और a भनेको हामीहरुको 4 plus 2 is equals to c therefore c is equals to 6. Thus the required value of the values of a b c and d are thus the values of a b c and d are 4 1 त्यसै गरी 6 and 2 respectively। र त्यसै गरी एउटा अर्को क्वेशन हेरौं हामीहरु यस्तै टाइपको। अब टाइप 6 मा सोध्ने भनेको हामीले यस्तै टाइपको क्वेशनहरु र त्यसै गरी एउटा अर्को क्वेशन हेरौं जस्तै हामीलाई भनेको छ if a matrix र हामीलाई म्याट्रिक्स गिभन छ a plus 1 b minus 1 2 2 so transform a unit matrix unit square to the parallelogram र parallelogram छ हामीहरुको 0 0 4 1 then c3 2 d। find the values of a b c and d a b c and d ठीक छ। then so हामीहरुको यहाँ हेर्ने हो भने हामीहरुलाई ट्रान्सफर्मेसन म्याट्रिक्स छ हामीहरुको here हामीहरुलाई गिभन भनेको ट्रान्सफर्मेसन म्याट्रिक्स र हामीहरुको ट्रान्सफर्मेसन म्याट्रिक्सलाई भने मैले tm ल tm छ हामीहरुको यहाँ गिभन हामीहरुलाई a plus 1 2 b minus 1 2 then त्यसै गरी ऑब्जेक्ट गिभन छ हामीलाई युनिट स्क्वायर हामीहरुको ऑब्जेक्ट भनेको युनिट स्क्वायर is equals to हामीहरुसँग छ 0 1 1 0 0 0 1 1 ठीक छ।
देन हामीहरुसँग इमेज छ प्यारालेलोग्राम इमेज इज इक्वल्स टु हामीहरुको हो प्यारालेलोग्राम र प्यारालेलोग्राम छ हामीहरुसँग यहाँ 0041 C32D. Then we know that image is equals to हुन्छ हामीहरुको ट्रान्सफर्मेसन मैट्रिक्स इन्टु ऑब्जेक्ट हैन त देन इमेज भनेको हामीहरुसँग छ यहाँ 0041 C32D त्यसैगरी ट्रान्सफर्मेसन मैट्रिक्स भनेको हामीहरुको छ A+1 र B-1 नै हो जस्तो लाग्छ 2 2 ठीक छ देन ऑब्जेक्ट पनि छ हामीहरुसँग यहाँ ऑब्जेक्ट भनेको हामीहरुको युनिट स्क्वायर सो युनिट स्क्वायर हो भने हामीहरुको हुने भयो 01100011 ठीक छ देन हामीहरुको यो भयो हामीहरुको एज इट इज C32D देन यिनीहरु दुईटाको मल्टिप्लिकेसन भनेको हामीहरुको हुन जाने भयो 00 फर्स्ट अफ अल त हैन सो A+1 B-1 A+3 B+1 then 2 2 ठीक छ सो यो भयो हामीहरुको मल्टिप्लिकेसन गर्दा आउने टर्महरु देन अब इक्वेटिङ the corresponding elements then हामीहरुको corresponding elements हरु भनेको हामीले यहाँबाट पाउन सक्छौं जस्तै A+1 is equals to हुने भयो हामीहरुको 4 ठीक छ देन यसलाई भनौं हामी इक्वेसन फर्स्ट भनेर र हामीहरुको जस्तै हामीले यहाँबाट d को भ्यालु क्याल्कुलेट गर्न सक्छौं इजिली d = 2 हुने भयो ठीक छ र a र b को लागि र c को लागि c भनेको हामीहरुको A+3 देन b को लागि फेरि हामीले एउटा अर्को लिनु पर्ने हुन्छ B-1 = 1 लियौं सो हामीहरुको d = देन जस्तै c = हुने भयो A+3 यसलाई भनौं इक्वेसन सेकेन्ड र त्यसैगरी हामीहरुको 1 = हुने भयो B-1 ठीक छ र हामीहरुले यहाँबाट क्याल्कुलेट गर्न सक्छौं b को भ्यालु देन हामीहरुको d = 2 छँदै छ d = 2 यसलाई भन्नु भनेको मैले फोर्थ सो फ्रम थर्ड b = 1 + 1 = 2 सो फ्रम यसलाई भने ल b = 2 भनेर मैले when b = 2 from b = 2 भ्यालु निकालेर हामीहरुको केही काम छ त from फर्स्ट बाट हेर्ने भने हामीहरुको A+1 = 4 then therefore a = 4 - 1 = 3 so when a = 3 from equation second so c = A+3 छ then a को ठाउँमा हामी 3 राख्न सक्छौं 3 + 3 6 so c = हुने भयो हामीहरुको 6 so हामीहरुसँग d = छँदै छ 2
hence the required values of values of a, b, c and d are हामीहरुको छ 3, 2, 6 and 2 respectively हैन त यसरी हामीले गर्न सक्छौं यो थियो हामीहरुको टाइप 6 को एकदमै सिम्पल टाइपको क्वेशनहरु सो यसरी हामीहरुको मैट्रिक्स ट्रान्सफर्मेसनमा पढ्नु पर्ने तपाईहरुले लङ क्वेशन्समा पढ्नु पर्ने भनेको यति नै हो र तपाईहरुले यदि टाइप्स पढिसकेपछि तपाईहरुले लगभग एक्जाममा भएको आउने टाइपको तपाईहरुले अहिलेसम्म सोधिएको टाइप अनुसार है फेरि हामीहरुको यो चाहिँ अहिलेसम्म आएको टाइपको क्वेशन कुनै पनि टाइपको क्वेशन सोध्यो भने तपाईहरुले मजाले गर्न सक्नुहुन्छ